ताप्लेचुङ बाट सुरु गरी 99 दिन दार्चुला पुग्दा निकै गलेका थिए आपा लगातारको यात्राले तर उत्साह र फुर्ती भने कम थिएन सगरमाथाको काखमा जन्मेका र हुर्केका आपाका लागि यो यात्रा पहिलो अवसर थियो पूर्वदेखि पश्चिमसम्म नेपाल हेर्ने कुनै दिनमा गाह्रो पनि भयो कुनै दिनमा रमाइलो पनि भयो कुनै दिनमा मजा पनि भयो अब के भन्नु सबै थोक भयो भनौँ न अब कुनै दिन कुनै बेला गाह्रो पनि भयो कुनै बेला अब सुनेको व्यस्त राम्रो भएन कुनै बेला खानाको व्यस्त राम्रो भएन तर कुनै बेला फेरि त्यहाँ अब जहाँ जहाँ हामी हिँडिरहेछ त्यहाँ गाउँका मान्छेहरूसँग भेटेर सँगै चिया खाएर सँगै गफ आइडियाहरू सेयर गरेर गफ गर्नु पाउँदा त्यो एकदम खुसी लाग्यो एकदम राम्रो हो सगरमाथा चढ्नु निकै गाह्रो हुने अनुभव सुनाउँदै हिँडेका आप्पा लामो पैदल यात्रा पनि सहज नभएको बताउँछन् नेपालको भौगोलिक बनावट अनि उकालो ओह्रालो अझ हरेक कोषमा फरक देखिने संस्कृति संस्कृतिहरूबीच पुल बन्दै हिँडेका आप्पाले 1555 किलोमिटर यात्रा तय गरे जसमा उकालो ओह्रालोको मात्रै हिसाब गर्दा करिब 9 पटकभन्दा बढी सगरमाथाको उचाइ काटेका छन् यात्रामा विकासका सामान्य पूर्वाधारहरू ठाउँ ठाउँमा पुगेको बताउने आप्पा अझ देशले विकास खोजेको बताउँछन् एकदम राम्रो लाग्यो मलाई देश एकदम रमाइलो छ सुन्दर छ हाम्रो देश अब मैले सगरमाथा एकैचोटि चढ्दामाथि भ्यू टपबाट त अब हिमालय यस्तो हिमालयहरू मात्रै देखिन्छ माथि टपबाट यस्तै अब यस्तै यस्तो ऊहरू देख्दै देख्दैन एकैचोटि चढे पनि अब यहाँ आएर तपाईँको यो 99 दिनमा चाहिँ नि अब मलाई सब देख्न पायो सब आइडियाहरू सेयर गर्न पायो त्यहाँको दुःख सुखहरू बुझ्न पायो त्यसैले मलाई यो चाहिँ ठुलो मलाई ठुलो गर्व लाग्यो मलाई पारिवारिक कारणले गर्दा राम्रोसित पढ्न पनि नपाएका आप्पाको जीवनको सुरुवात निकै कष्टकर थियो सुरुवात कठिन भए पनि आप्पा अहिले रोल मोडल बन्न सफल भएका छन् नेपालीहरूका लागि र यो 99 दिने यात्रा देशको विकास र समृद्धिका लागि एउटा अर्को सुरुवात भएको भन्छन् यी कीर्तिमानी